धन्यवाद गर्छु। हामीलाई विशेष सूचना प्राप्त भयो भएअनुसार हिजो लागु औषधसहित हामीले 20 बजे करिब रात को 8 बजे हामीलाई एउटा सूचना प्राप्त भयो। त्योभन्दा अगाडि 7 बजेतिर त्यो सूचना प्राप्त हुनुसाथ मैले चितोरी पहिचान गरेँ र मकैया गाउँपालिका वार्ड नम्बर 4 क्षतिवन घरदेखि हाल हेटौँडा उप महानगरपालिका वडा नम्बर 19 बस्तीपुर स्थित डेरागारी बस्ने वर्ष 29 को नानीमायाको खेत क्षत्रीको कोठामा चाहिँ विभिन्न किसिमका चाहिँ लागु औषध चाहिँ लुगाई छुपाइराखेको भन्ने कुरा सूचना प्राप्त भयो। सो सूचना प्राप्त अनुसार यस कार्यालयबाट प्रहरी निरीक्षकको कमानमा विशेष टोली खटाई निजको कोठा खानतलास गर्दा डाइजम बम 280 एमपुल, फेनागन 268 एमपुल र न्युप्रिन 250 एमपुल गरी जम्मा 798 एमपुल लागु औषध चाहिँ हामीले बरामद मानिसहित बरामद गर्न सफल भएको छौँ र आज बिदाको दिन भोलि सम्मानित अदालतमा निजलाई प्रस्तुत गरी आवश्यक अनुसन्धानको लागि लागु औषध मुद्दामा मुद्दा दर्ता गरी सम्मानित अदालतबाट अनुसन्धानको लागि म्याद लिएर चाहिँ हामी थप अनुसन्धान गर्ने गइरहेको कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। कोठा डेरामा तिन थरी छ यसको चाहिँ यो तिनवटा मिक्स गरेपछि चाहिँ 1 सेट हुँदो रहेछ अनि तिनवटा मिक्स गरेर 1 सेट गरिसकेपछि चाहिँ त्यो चाहिँ उनीहरूले विभिन्न किसिमका चाहिँ ठाउँबाट चाहिँ इन्जेक्ट गर्ने लागु औषध दिनु तिनीहरूले चाहिँ अब त्यो अहिले यहाँनिर हामीले भन्नै सक्दैनौँ कस्तो कस्तो ठाउँ चाहिँ प्रयोग गर्नु परेको कुरा हो। त्यसको थप अनुसन्धान भइरहेको छ। यसको रेट अब यसको एकदमै लागु औषधको तपाईँहरूले यसको कुरा गर्नुहुन्छ भने यसको 100 रुपियाँमा आइसीमा चाहिँ भारतमा पाउँछ भने पोखरा पुगेपछि 5000 यो 1 सेटको 5000 पर्छ उनीहरूको भनाइ हामीले विभिन्न अनुसन्धानमा कुरो भएको काठमाडौँ पुगेपछि 5000 यो तिनवटाकै युजरहरूले 5000 तिर्ने गरेको भन्ने हामीलाई चाहिँ अनुसन्धानमा कुरो भएको छ। यो जुन अघि मैले डाइजर्म नोट्रिन उसको गरेँ नि त्यो तिनवटा यो एक यो एउटा यो एउटा यो एउटा यो तिनटै चाहिँ के गर्ने हुनाले उनीहरूले मिक्स गर्ने सिरिन्जमा मिक्स गर्ने यो 1 सेटको भन्यो यो चाहिँ 1 सेट भयो यो 1 सेटको चाहिँ उनीहरूले युजरहरूलाई चाहिँ अब मतलब चाहिँ 3000, 2000, 5000 यसरी चाहिँ उनीहरूले बिक्री वितरण गरेको हाम्रो विभिन्न अनुसन्धान गर्छु। यो त्यो परिमाणको चाहिँ के छ कति जति हुन्छ सजाय परिणामको सजाय कति जति होला यसको त हामीले त अझैसम्मको चाहिँ हाम्रो लागु औषधमा चाहिँ तपाईँको कति छ 2-10 वर्षसम्म छ हामी चाहिँ यो चाहिँ ओसार पसार बिक्री तथा ओसार पसारमा चाहिँ हामी चाहिँ प्रस्तुत गर्छौँ र हामीहरू चाहिँ मागदाबी चाहिँ 10 वर्षसम्मको चाहिँ जेल सजायको हामी मागदाबी लिएर जान्छौँ पछि अन्य के अरे मतलब चाहिँ यसमा समावेश भएको केही मान्छेहरू छन् भन्ने हाम्रो सूचना हामीले फेरि प्राप्त भएको छ र टोली मुभ भएको छ सायद हामी त्यो मान्छेलाई पनि पक्राउँछौँ भनेर जस्तो सर नेपाल प्रहरीले भरिया मात्र समात्ने काम गरिरहेछ कि अब मेन नाइकेहरू नै समात्ने काम हुन्छ भरिया र नाइके भन्ने कुरा नै भएन हामीले कुरा गर्दा के अरे चाहिँ हामीले जति अनुसन्धान गर् जान्दाखेरि हामी गहिराइसम्म हामीले अनुसन्धान गर्छौँ र यो यस्तो यो लागु औषधमा के हुँदो रहेछ भने हाम्रो विभिन्न अनुभवले एकदमै कोर मान्छेहरू हुनुहुन्छ आफू बाहेक अरू मान्छेलाई चिन्दै नचिन्ने स्लिपर सेल्स भन्छ नि हजुर एक ठाउँमा ठक्क लगाएर राख्ने अर्कोले त्यसलाई ब्याग क्यारी गर्ने त्यसरी त्यस्तो गर्ने गरेको चाहिँ अहिलेसम्मको मोडस अपरेन्डी फेला परेको छ। त्यही कारणले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत कसैलाई पनि आफ्नो सवारी साधनहरूलाई चाहिँ प्रयोग गर्नु नदिनुहोस् विशेष गरेर त्यो सवारी साधनमा ठक्क लगाएर राजनीति गरेको चाहिँ हामीले पाएको छौँ। कारोबारमा चाहिँ सङ्गम छ यसको चाहिँ नेटवर्क छ त्यो नेटवर्कलाई नै भत्काउनु चाहिँ हामी चाहिँ सफल हुनु
सक्छौँ. यो नेपाल प्रहरीको मात्रै एक्लै प्रयासले सफल हुँदैन. तपाईँहरू जस्तो मिडियाकर्मी, विभिन्न जनप्रतिनिधिज्यूहरू, त्यस्तै गरेर चाहिँ समाजका चाहिँ विभिन्न विशिष्ट व्यक्तिहरू, युवाहरू विशेष गरेर यो अब लागु औषधको मेन भिक्टिम माइज गराउने भनेको युवाहरू हो. युवाहरूले सबैले सहयोग गर्यो भने निश्चय नै हामी चाहिँ यहाँहरूको चाहिँ राख्नुभएको छ. त्यसमा जस्तै जो यसमा चाहिँ मेरो मुख्य कार्यबारी हो, त्यो मुख्य कार्यबारीलाई पनि हामीले कानुन दायरामा ल्याउन सक्छौँ भन्ने कुरो हामीले विश्वास लिएको छ.